धुरुकै रुवायो तिम्रो मायाले, मिठो भाका रहेछ यो। हल्ला गरी नलाम भाइ पिराती, सुटुका मुटु साटेकै मन पर्छ। यो गीत निकालेपछि तपाईँ संवादमा किन आउनु भएन? म आउने कोसिस त गरेको हो। गाईले दुध दिएन मलाई, यति रिस उठ्या थिएन, मनै दुखाउने मनै दुखाउने, मेरो मनै दुखाउने। झंकार संगीत संवाद। नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति, सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम झङ्कार सङ्गीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीत क्षेत्रमा पछिल्लो समय चर्चामा रहेका गायक तेज परियारजीलाई लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। उहाँद्वारा उहाँको मुख कण्ठबाट आज दुई चारवटा गीत हामी सुन्नेछौँ। नेपाली गीत सङ्गीतमा उहाँले गरेको लगानी र क्रियाशीलताका विषयमा हामी केही छलफल गर्नेछौँ। गायक तेज परियारजीका विषयमा यहाँहरूले धेरै कुराहरू आज जानकारी प्राप्त गर्नुहुनेछ। कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। सर, कार्यक्रममा स्वागत छ। हजुर, सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। तिमीले चुल्ठी बाटेको मनपर्छ भन्ने गीत थियो होइन पहिला हजुरको? भयङ्कर नाच्नु भएको छ तपाईँको शङ्कर विशी र हाम्रो के अरे अञ्जली अधिकारी। हजुर, त्योभन्दा पहिला मेरो लगभग 60-61 सालतिर तिम्रो मायाले भन्ने एल्बम निकालेको थिएँ मैले, बल्ल बल्ल काठमाडौँ आएर त्यतिखेर। अनि त्यसमा आदरणीय दिजु बिमा कुमारी दुरा दिजुले साथ दिनुभएको थियो। 60-61 सालको कुरा हो सर त्यो। 60-61 हजुर भनेको त भयो 12-13 वर्षै भयो होइन? अब कुन गीत थियो त्यस्तो बिमा दिदीसँग? त्यो शब्द मैले लेखेको थिएँ जानी नजानी, त्यसको लय सिर्जना चाहिँ हाम्रो आशिष अविराल मेरो मामाको छोरा हुनुहुन्छ, मेरो आफ्नै मामाको छोरा, उहाँले लय बनाउनु भएको थियो। अनि आदरणीय दिदीज्यू बिमा कुमारी दुराज्यूसँग मैले गाएको थिएँ। त्यो एक लाइन सुन्न सकिन्छ अहिले? सकिन्छ। लागे विदेश दशहरा दिनले उठी बास, लायो नि रिनाले पिपल छायाले, धुरुकै रुवायो तिम्रो मायाले, धुरुकै रुवायो तिम्रो मायाले। बहुत मिठो भाका रहेछ यो। त्यति बेला त अडियो सडियो बिग्थ्यो, कुन कम्पनीबाट निकाल्नु भयो तपाईँले यो गीत? कम्पनीले अलिकति अवहेलना जस्तो गर्यो मलाई त्यतिखेर, किनभने यो लामो भाका त हाम्रो पश्चिमतिर त बहुत बिक्थ्यो। हजुर, होइन 61 त हजुरको अडियो क्यासेट पनि बडा बिक्थ्यो चाइनिज टेप रिकर्डरले गर्दा, होइन? एकदमै मलाई अझै पनि एउटा दुःख लाग्छ। मलाई एउटा नयाँ भनौँ न, अब गाउँबाट आएको एउटा सानो कलाकारलाई एउटा अवहेलना गरे पनि कम्पनीले, आदरणीय दिदी बिमा कुमारी दुरालाई त उहाँले नगर्नु पर्ने, सम्मान गर्नुपर्ने। नयाँ गायक भने डिब्बा गर्दियो। हजुर, डिब्बा गर्दियो। एक दुई दिन एफएममा बजाएको भन्ने भन्नुहुन्थ्यो। कम्पनीको नाम के थियो भन्दा हुन्छ हजुरले? यो जय गीत जय सङ्गीतको अभियान हो, सबै हामी ओपन गर्छौँ। नेपाली कलाकारिता क्षेत्रमा भएका विकृतिका विरुद्धमा हामी आवाज उठाउँछौँ र पीडामा परेका धेरै कलाकारहरूको आवाज यहाँबाट हामी प्रफुस्थित पनि गर्ने गरेका छौँ। यो धौलागिरी क्यासेट सेन्टर थियो, अब त्यहाँ त लाइन थियो अब निकाल्नलाई पनि, होइन? होइन, सयौँको सङ्ख्यामा लाइन हुन्थे। भगवान दाईहरू, बद्री दाईहरू, विष्णु खत्री दाईहरूको चमचम भइरहेको बेलामा, होइन, तपाईँ नयाँ गायकले त चान्सै पाउँदैन। एम छेत्रीजी हुनुहुन्थ्यो क्या म्यानेजमेन्टमा तपाईँकै बागलुङतिरको? म त गुल्मी हो। ए, गुल्मी हो हजुर, होइन आशिषजी चाहिँ, आशिष अविरलजीको त बागलुङ बागलुङ, मेरो माहौल चाहिँ बागलुङ, घर चाहिँ गुल्मी। त्यही अघि भन्नुभयो नि उहाँ भाइ दाजु, एकदमै मेरो मामाको छ भनेपछि त्यति सहयोग पाउनु भएको रहेछ भनौँ न त्यसमा।
एफएममा अलिअलि झाकल झुकल बज्यो, भिडियोहरू केही भयो त्यतिखेर थिएन सर, भिडियो खासै चलन थिएन र अब आर्थिक पनि त्यस्तै चलन भए पनि. अनि किन ग्याप गर्नुभयो त नि यत्रो वर्ष, कहाँ हराउनु भयो? ग्याप त्यसपछि म त्यस्तै अब एउटा गरिबी भनौँ, म दुई चार वर्ष हराएँ अनि विदेश जानु, विदेश अरबतिर, हजुर अरबतिर भाषिएँ भनौँ. त्यसपछि त्यहाँबाट आइसकेपछि म अहिले कन्टिन्यू छु, म दोरी साँझमै काम गर्छु. कुन दोरी साँझ भयो? म मित्रनगरमा पाथिभारा रोधिघर भन्ने अहिले त्यहाँ छु, म 8 वर्ष भयो दोरी साँझमै छु. फेरि जोडिन्छ त्यजी. हजुर, कार्यक्रममा एउटा सानो व्यावसायिक विश्राम लिने अनुमति चाहन्छु, विश्रामपछि पुनः उपस्थित हुनेछु. जानकार संगीत संवाद. यो सानो व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ. मुक्तिनाथ विकास बैङ्क, राष्ट्रको सञ्चार नेपाल टेलिकम र प्रीति तयारी चाउचाउद्वारा प्रायोजित सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम झङ्कार सङ्गीत सम्वादमा आज मसँग गायक तेज परियारजी हुनुहुन्छ. ब्रेकभन्दा अगाडि यहाँहरूले उहाँले प्रकाशन गरेको कृतिको विषयमा पनि जानकारी प्राप्त गर्नुभयो र एक ठुक्का उहाँको गीत पनि सुन्नुभयो. यो बिचको 10 वर्ष उहाँ प्रवासमा रहेको कुरा पनि यहाँहरूले जानकारी प्राप्त गरिसक्नुभयो. त्यसपछिका कुराहरू संवादमा. अब आइसकेपछि दाम भयो, दाम भएपछि फेरि निकाल्न सुरु भयो नि सर. दाम भएरै त होइन, नभएर पनि होइन. हजुर. अनि चुल्ठीसम्म आउँदा, चुल्ठीभन्दा पहिला पनि मैले एउटा गीत निकालेको थिएँ, खासै त्यो गीत अझै किन हुन्छ दमन भन्ने हो, खासै त्यो गीत चलेन. यो हाम्रो हिम सम्झौताबाट आएको थियो. त्यसपछि तिमीले चुल्ठी बाटेकै, चुल्ठीले त राम्रै गर्यो होइन हजुरलाई? हजुर राम्रै, जे होस् राम्रै, धेरै 6-8 महिना त बजाए जस्तो लाग्छ मैले. दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको छ त्यो गीत, धेरै मन पराइदिनु भएको छ, म एकदमै खुसी. त्यो चुल्ठी एक लाइन जाओस् न, बडा राम्रो. त्यो शङ्करजी र उहाँको डान्स पनि राम्रो छ. त्यो दसैँको मुख थियो या तिजको के थियो त्यो? हजुर मलाई एकदम याद छ. र तपाईँको भोकल जुन छ नयाँ नेपाली लोकदोरीमा अलिक पृथक किसिमको स्वर, त्यो हुनाले पनि बढी आशावादी थिएँ म त्यो गीतबाट. मैले राम्रै प्रमोसन गरेँ त्यो एकदमै एकदमै. छिन छिन चुरा बजाकै राम्रो हो, छोरी मान्छे लजाकै राम्रो हो, तिमीले सुल्ठी बाटेकै मन पर्छ. हल्ला गरी नलम्भाइ पिराती, सुटुका मुटु साटेकै मन पर्छ. छिन छिन चुरा बजाकै राम्रो हो, छोरी मान्छे लजाकै राम्रो हो, तिमीले सुल्ठी बाटेकै मन पर्छ. हल्ला गरी नलम्भाइ पिराती, सुटुका मुटु साटेकै मन पर्छ. हल्ला गरी नलम्भाइ पिराती, सुटुका मुटु साटेकै मन पर्छ. यो गीत निकालेपछि तपाईँ संवादमा किन आउनु भएन? म आउने कोसिस त गरेको. तपाईँ त यहीँ हुनुहुन्छ पाथिभरा दोरीमा, तपाईँ काम गर्नुहुन्छ, गीत गाउनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यहाँको गीत निकालिराख्नु भएको छ भने त्यति बेला तपाईँ किन आउनु भएन? खबर त गयो होला बिन्दुवासिनीबाट. खबर त गएन, म खबर गर्नुहुन्छ कि भने एकदमै आशामा थिएँ. अब केही प्राविधिक गडबडी भएको होला. त्यही त, तपाईँ आउनुभयो भने त्यति बेला मैले बोलाउन भनेको थिएँ हाम्रो प्रोग्राम कोअर्डिनेटरलाई. त्यो अब 1 वर्ष पहिलाको कुरा. अनि अहिले त्यो पनि एकनाथजीको लय शब्द थियो होइन? अब अहिलेको पनि तपाईँको एकनाथजीको लय शब्द हो, यो के हो? एकनाथजीको फापेरो हो कि? सर्वप्रथम त म उहाँको एकदमै ठुलो फ्यान हो. उहाँको केही शब्दले मेरो आँसु पनि झरेको छ. म गीत सङ्गीत भनेपछि एउटा बच्चैदेखि एकदमै मलाई एउटा आमाको काख प्यारो लाग्छ, अर्को मलाई सङ्गीत एकदमै प्यारो लाग्छ सङ्गीतको साथ. त्यो भएर म एकनारायण सरको एकदमै ठुलो फ्यान र एउटा भावनात्मक हिसाबले पनि उहाँसँग एउटा साथीत्व भावना पनि छ र उहाँको शब्द लयले मलाई छुन्छ. त्यही भएर यो कन्टिन्यू. हजुर, यो जहाँ छ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ. हजुर, यो हजुरको नयाँ आएको गीत गीत के अरे? माया लुकाउने. माया लुकाउने. माया लुकाउने. यो अलि दुअर्थी टाइपको छ. हजुर हजुर.
यति बेला म आदरणीय सर एकनारायण भण्डारज्यूलाई सम्झिन चाहन्छु. घाँस त काटे गाईले दुध दिएन, मलाई यति रिस उठ्या थिएन. मनै दुखाउने मनै दुखाउने मेरो मनै दुखाउने, किन हो के मायाले माया लुकाउने. घाँस त काटे गाईले दुध दिएन, मलाई यति रिस उठ्या थिएन. मनै दुखाउने मनै दुखाउने मेरो मनै दुखाउने, किन हो के मायाले माया लुकाउने. ओइ किन हो के मायाले माया लुकाउने. तपाईँको यो बजिरहेछ, बिहान बेलुका बजिरहेछ, मैले हेरिरहेको छु टेलिभिजनमा. र तपाईँको यो माया लुकाउनेले तेज परियारजीलाई अरू बढी समाजमा परिचित गराओस् र तपाईँका फ्यानहरू यत्रतत्र सर्वत्र हुन् र चुल्ची भन्दा अझ यो राम्रो होस्. चुल्ची चाहिँ अझ उत्कृष्ट थियो होइन, यो चाहिँ माया लुकाउने शब्दका हिसाबले यो अलि बढी केही गर्ला. यो हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सफलताको. एकदमै धन्यवाद छ हजुरलाई. वास्तवमै बिन्दवासिनी म्युजिक एउटा मलाई धार्मिक संस्था जस्तो पनि लाग्छ, र हामी जस्तो एउटा सानो कलाकारलाई यसरी यो ठाउँमा ल्याएर हजुरले यसरी इन्टरभ्यू दिन पाउँदा म एकदमै ऋणी छु, म आभारी छु. र हाम्रो बिन्दवासिनी म्युजिक एउटा परिवार हजारौँ वर्ष यसको नाम भइरहोस्, यो संसारमा जगमगाइरहोस्, र फेरि पनि यस्तै मौका हामी जस्तो सानो कलाकारलाई दिनुहुनेछ भन्ने मलाई पूर्ण भरोसा विश्वास छ. र म संसारभरि छरिएर बस्नुभएका सबै हाम्रा दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला. हामी संसारको सानो देशको मान्छे होइन, संसारकै अग्लो देशको मान्छे हो, त्यसमा पनि लोक सङ्गीतलाई अझै माया गरिदिनुहोला. मेरा केही कृतिहरू बिन्दवासिनी म्युजिक प्रणाली मार्फत बजारमा आएको छ, यसलाई पनि माया गरिदिनु होला भन्दै म एकदमै हजुरप्रति एकदमै आभारी छु, म एकदमै ऋणी छु. र मैले मेरो प्यारो भाइ अनिललाई पनि सम्झिन चाहन्छु, र क्यामराम्यान सरहरूलाई पनि म सम्झिन चाहन्छु. थ्याङ्क यू तेजजी. हजुर राम्रो राम्रो छ हजुरको स्पिच शैली. प्रतिष्ठानमा त हुनुहुन्न छैन. थ्याङ्क यू. तपाईँको माया लुकाउने भन्ने गीत सङ्ग्रह एकदम पूर्ण सफल रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना फेरि पनि. गायक सङ्गीतकार तेज परियारजीसँगको संवाद आजलाई यति नै. भोलि फेरि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु. सर्वे भवन्तु सुखी न, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भागजन. सबैको जय होस्. जय गीत जय सङ्गीत. गीत सङ्गीतको विकासमा समर्पित सङ्गीतकर्मीको चाहन छ सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत सम्वाद.